नेपालमा मंगलबार थप 2525 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा नयाँ मोडालिटी सहित थपियो निषेधाज्ञा। कुलमान विरुद्ध साक्षीले दिएको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। कक्षा बाह्रको परीक्षा भौतिक उपस्थितिमा नै लिने व्यवस्था गर्न संसदीय समितिको निर्देशन। ओलीले घर्नघाटको बनाउन खोजेपछि नयाँ दल बनाउन बाध्य भएको नेपालको भनाई। एमाले महाधिवेशन मंसिर 10-12 गतेसम्म काठमाडौँमा हुने। मुख्यमन्त्री ठाकरेलाई थप्पड हान्ने अभिव्यक्ति दिएका भारतका केन्द्रीय मन्त्री राणे पक्राउ। अफगानिस्तानमा अमेरिकी सेना फिर्ताको समय सीमा लम्ब्याउन दबाव। र राष्ट्रिय महिला टोली घोषणा। प्रीति सहित 7 खेलाडीको डेब्यू। त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली क्रिकेट टोली ओमान प्रस्थान। नमस्कार, दाक्सो टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईँमा ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सो टिभीको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। नेपालमा मंगलबार थप 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9909 जनाको पीसीआर परीक्षणमा 2020 र 4901 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 505 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै मंगलबार थप 35 जना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2086 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा निको हुने दर 93.5% रहेको पनि मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 16 गतिसम्म लम्बिएको छ। मंगलबार बसेको उपत्यकाका तीनै प्रमुख जिल्लाधिकारीहरूको बैठकले साबिकै आदेशलाई निरन्तरता दिँदै निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। कोरोना महामारी बढ्दै गएपछि काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाइदै आइएको छ। खुकुलो ग्रुपमा लगाइएको अहिलेको निषेधाज्ञा भदौ 8 गतिसम्म कायमै रहेको छ। नै मोडालिटीलाई निरन्तरता दिँदै निषेधाज्ञा थप गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। सिडिओ पराजुलीका अनुसार राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियमलाई भने तत्कालका लागि हटाइएको छ। यसअघि राति 8 बजेपछि सवारी बन्द गराउने निर्णय भएपछि प्रशासनले आलोचना खेप्नु परेको थियो। हाल सार्वजनिक स्थानमा भेटभाड गर्न, सभा सम्मेलन र जुलुस गर्न रोक लगाइएको छ। प्रशासनले जात्रा महोत्सवमा पनि निषेध गरेको छ, तर यो गतिविधि भने रोकिएको छैन। शैक्षिक संस्थामा भौतिक उपस्थितिमा पठन पाठन निषेध छ। मनोरञ्जन र खेलकुदका क्षेत्रमा पनि निषेध जारी रहेको छ। 8 महिनापछि माधव कुमार नेपाल पक्ष छोडेका 10 नेतासहितको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीको 10 महाधिवेशन आगामी मङ्सिर 10-12 गतेसम्म आयोजना गर्ने निर्णय गरेको छ। माधव नेपाल छाडेर फर्किएका स्थायी कमिटी सदस्य सहितको मंगलबार बसेको बैठकले सहमतिका आधारमा महाधिवेशनको मिति तोकेको हो। त्यस्तै भदौ 27-28 गतेलाई तोकिएको विधान महाधिवेशन पनि सरेको छ। विधान महाधिवेशन असोज 5-6 गति हुने भएको छ। स्थायी तहका अधिवेशनहरू मिति पनि सारिएको छ। यस्तै बैठकले 2075 ज्येष्ठ 2 गति पूर्वको तयारीमा जिम्मेवारीमा क्रियाशील हुन सबै पदाधिकारी र सदस्यलाई निर्देशन पनि दिएको छ। पार्टीका सबै पदाधिकारीलाई काममा फर्किन निर्देशन दिने निर्णय भएको पनि प्रवक्ता प्रदीप केवारीले जानकारी दिनुभएको छ। दर्ता प्रक्रियामा रहेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई घर्नघाटको बनाउन खोजेको कारण नयाँ पार्टी दर्ता गर्न परेको स्पष्टीकरण दिनुभएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका समर्थक नेता र सांसदहरूलाई लिएर पार्टी विधान तथा नियमावली टुङ्गो लगाउन चन्द्रागिरी पुग्नुभएका माधव नेपालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी दर्ता गर्न नदिन षड्यन्त्र भइरहेको आरोप पनि लगाउनु भएको छ। पार्टी गठन गर्नै नदी घर्नघाटको बनाउने षड्यन्त्र भइरहेको छ। न यता जान दिने न उता जान दिने अवस्था ल्याउने गरी षड्यन्त्र भइरहेको छ, उहाँले भन्नुभएको छ। एमालेमा ओलीको प्रवृत्ति परिवर्तन नहुने देखेर नयाँ पार्टी गठनको अभियानमा लागेको पनि उहाँले बताउनु भएको छ। यस्तै नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले पदाधिकारी र केन्द्रीय समितिको संरचना एमालेको भन्दा फरक बनाउने भएको छ। नेकपा एमालेबाट विभाजित भई दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको उक्त पार्टीको चन्द्रगिरी हिल्समा बसेको बैठकले अन्तरिम विधान र घोषणा पत्र अनुमोदन गर्दै अध्यक्ष, वरिष्ठ नेता, 7 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 7 सचिव सहित 17 जना पदाधिकारी राख्ने निधो पनि गरेको छ।
नेपाली कंग्रेसमा लामो रसाकसीपछि पार्टीको चौधौं महाधिवेशनका लागि क्रियाशील सदस्यता विवाद टुङ्गिएको छ। क्रियाशील सदस्यता सम्बन्धी बाँकी कार्य सम्पन्न गरी 23 को प्रतिवेदन सोमबार पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई समेत बुझाइसकिएको छ। प्रधानमन्त्री एवं सभापति देउवाको निजी निवास भुटानी कण्ठमा क्रियाशील सदस्यताको बाँकी विवाद समाधानका लागि जिम्मेवारी तोकिएको नेताहरूको तर्फबाट पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले प्रतिवेदन बुझाउनु भएको हो। क्रियाशील सदस्यताको बाँकी विवाद मिलाउन पार्टीले नेता सिटौला सहित केन्द्रीय सदस्यद्वय डाक्टर मिलेन्द्र रिजाल र रमेश लेखकलाई जिम्मेवारी प्रदान गरेको थियो। क्रियाशील सदस्यतालाई अन्तिम रूप दिएसँगै यही भदौ 18 गते तोकिएको कंग्रेसको गाउँ नगर वडा अधिवेशन सुनिश्चित भएको छ। नेता कार्यकर्ताहरू अधिवेशनका लागि जिल्ला र गाउँ जान शुरू भइसकेको छ। नौलाखको हाराहारीमा रहेका कंग्रेस क्रियाशील सदस्य पार्टीको गाउँ नगर वडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यहरूले आफ्नो वडा समिति र क्षेत्रीय प्रतिनिधिको चयन गर्ने विधानमा उल्लेख छ। संसदीय समितिले कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो भौतिक उपस्थितिमा नै लिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकले विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोपको व्यवस्था गरी कक्षा 12 को परीक्षा लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति जयतुली घर्तीले जानकारी दिनुभएको छ। समितिकी सभापति घर्तीले भन्नुभयो, कोभिडको कारणले मात्रै कक्षा 12 को परीक्षा स्थगित भएको हो। छिटोभन्दा छिटो कोभिड विरुद्धको खोपको व्यवस्था गर्न पर्यो। विद्यार्थीहरू खोप नलगाउने, छुट्ने र परीक्षामा सहभागी हुन नपाउने अवस्था आउन दिनुहुन्न। यस्ता विषयलाई पनि ख्याल गरेर यो सबै व्यवस्था मिलाएर छिटोभन्दा छिटो परीक्षा लिने दिशातिर सरकार जाओस् भनेर म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु, उहाँले दोहोर्याउनु भएको छ। समितिले कोरोना खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई समेत सचेत गराएको छ। समितिले ट्युसन शुल्क मात्रै लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति विरुद्ध निवर्तमान कार्यकारी प्रमुख हितेन्द्र देव साखेले दिएको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आफूलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहालीको माग राखेर साखेले दायर गरेको रिटमाथि मंगलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर चपराको एकल इजलासले 3 दिनभित्र सकल फाइल झिकाउन आदेश दिएको हो। इजलासले कुलमानलाई प्राधिकरण प्रमुखमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णयको सकल तथा प्राधिकरण र साखेबीच को सम्झौताको फाइल 3 दिनभित्र झिकाउन आदेश दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सीका प्रमुख कार्यकारी अधिकृत सीईओ चन्द्रसिंह साउतले राजीनामा दिनुभएको छ। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियामा रहेका बेला सोही कम्पनीमा आफ्नै श्रीमतीको नाममा सेयर किनेपछि सीईओ साउत विवादमा तानिनु भएको थियो। मंगलबार अर्थ मन्त्रालयमा नेपाल धितपत्र बोर्डका अध्यक्ष विष्णुराज डुङ्गानाको उपस्थितिमा उहाँले राजीनामा पत्र बुझाउनु भएको हो। मन्त्रालयले समेत साउतलाई स्पष्टीकरण सोधेको थियो। संसदको अर्थ समितिका सदस्यहरूले साउतलाई निलम्बन गरी कार्यवाही शुरू गर्न अर्थ मन्त्रालयको ध्यान आकर्षण समेत गराएका थिए। नियामक निकायको नेतृत्वमा बसेर भित्री सूचनाको आधारमा सेयर किनिएको भन्दै सांसदहरूले छानबिन भएर दोषीमाथि कडा कारवाही हुनुपर्ने बताउँदै आएका थिए। साउदको कार्यकाल करिब 2 महिना मात्रै बाँकी रहेको थियो। सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगंज घर भएकी 14 वर्षीय किशोरी प्रियङ्का भुसेलको हत्यामा संलग्न 2 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। 14 वर्षीय किशोरीलाई बलात्कारपछि हत्या गर्ने स्थानीयवासी 19 वर्षका कृष्ण शाह र 19 वर्षकै अनिश दाहाललाई प्रहरीले सार्वजनिक गरेको हो। दाहाल ल शाहले गएको श्रावण 31 गते राति कालिन्चोर खोलामा किशोरीलाई सामूहिक बलात्कार गरी हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपेक्षक एसपी सन्तोष सिंह राठौरले बताउनु भएको छ। श्रावण 31 गते राति 11:30 बजेदेखि घरबाट हराएकी प्रियङ्का भुसेलको शव भदौ 1 गते राति लालबन्दी 6 कालिन्चोर खोलाको बगरमा गाडेर राखेको अवस्थामा फेला परेको थियो। किशोरीका बाबु राजेश भुसेलले श्रावण 32 गते छोरीको खोजी गरिँदै नैलाका प्रहरी कार्यालय लालबन्दी यी उजुरी दिनुभएको थियो। घटनाबारे उजुरी दिएको 2 दिनपछि प्रहरीले घटना संलग्न भएको आशंकामा गाउँका 2 युवालाई पक्राउ गरी बयान लिएपछि हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न दुवैसँग प्रहरीले गराएको बयानमा भुसेललाई श्रावण 31 गते राति 11:30 बजे भेट्न गएको स्वीकार गर्दै आफूहरूले किशोरीलाई लिएर भागेको र घर जान नमानेपछि हत्या गरेको बताएका छन्। घरबाट भागेर जंगलमा पुगेका युवाले किशोरीलाई घाँटी थिची हत्या गरेको स्वीकार गरेका छन्। हत्यापछि उनीहरूले किशोरीको शव खोलाको बगरमा पुरेका थिए।
मिथिला बिहारी नगरपालिकामा ससुरा र बुहारीको शव एउटै खाल्टोमा गाडीको अवस्थामा फेला परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसार मिथिला बिहारी पाँच ललियामा 55 वर्षका राम वृक्ष मण्डल र 24 वर्षकी अम्बिका देवी मण्डलको शव फेला परेको छ। उनीहरूको हत्या आरोपमा राम वृक्षका छोरा 30 वर्षका भागेश्वरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। दुवैजनाको शव घर नजिकै झाडीमा खाल्टो खनेर गाडीको अवस्थामा फेला परेको छ। रातिदेखि बेपत्ता उनीहरूको खोज तलास गर्ने क्रममा झाडीमा माटो खनिएको जस्तो शंकास्पद ठाउँ देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटना लगत्तै प्रहरीले बागेश्वरलाई पक्राउ गरी अनुसन्धान गर्दा उनले हत्या गरेर शव गाडेको स्वीकार गरेको प्रहरीले बताएको छ। शव गाडेको ठाउँबाट शव निकालिएको छ। मृतक दुवैजनाको टाउकोमा गहिरो चोट देखिएकाले रड प्रहार गरी हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। राति नै हत्या गरेर शव गाडिएको शंका गरिएको छ। बागेश्वरले वैदेशिक रोजगारमा रहेका बेला बुवा र श्रीमती बीच अनैतिक सम्बन्ध रहेको आशंकामा हत्या गरेको हुन सक्ने आशंका पनि गरिएको छ। स्थानीयका अनुसार बागेश्वर गत वर्ष वैदेशिक रोजगारीबाट घर फर्किएका हुन्। घर फर्किएपछि उनले बुवा र श्रीमती बीच अनैतिक सम्बन्ध रहेको आशंका गर्दै आएका थिए, जसकारण उनको श्रीमतीसँग दिनहुँ झगडा हुँदै आइरहेको स्थानीयले बताएका छन्। कतार उठ्न लागेका एक व्यक्तिलाई लागू औषध नियन्त्रण ब्युरोले विमानस्थलबाट पक्राउ गरेको छ। कतार एयरवेजबाट मंगलबार बिहान 10:30 बजे दोहा जान लागेका सितौन खैरिनका 27 वर्षका राज पाडकलाई 800 ग्राम गाँजासहित पक्राउ गरिएको लागू औषध नियन्त्रण ब्युरोले जनाएको छ। उनको लगेजबाट गाँजा बरामद गरिएको हो। उनको लगेजभित्र घाँस टिक, हरण चूर्ण, सगरमाथा आयुर्वेदिक औषधि उद्योगको कनेश्वर, एक काठमाडौँ लेखिएको सिल गरेको बट्टाभित्र गाँजा लुकाई लैसान लागेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। लागू औषध नियन्त्रण ब्युरोका एसपी जीवन श्रेष्ठका अनुसार पाहाडक वैदेशिक रोजगारका लागि कतार जान लागेका थिए। विमानस्थलको एक्सरेमा जाँचका क्रममा सो गाँजा बरामद भएको उहाँले बताउनु भएको छ। उनलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि लागू औषध नियन्त्रण ब्युरोले विमानस्थल प्रहरीलाई बुझाइसकेको छ। अब विदेशका खबर। भारतका केन्द्रीय मन्त्री नारायण राणेलाई प्रहरीले पक्राउ गरेको छ। महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेलाई अपशब्द बोलेको र धम्की दिएको विषयमा प्रहरीले राणेलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। आशीर्वाद यात्राका क्रममा रत्नागिरी पुगेका मन्त्री राणेलाई र्यालीबाटै पक्राउ गरिएको खबरमा उल्लेख छ। एक कार्यक्रममा महाराष्ट्रका मुख्यमन्त्री ठाकरेले भारत स्वतन्त्र भएको बारे गलत मिति उल्लेख गर्नुभएको थियो। यसै विषयमा केन्द्रीय मन्त्री राणेले आफूले ठाकरेलाई भेटेको भए थप्पड हान्ने अभिव्यक्ति दिनुभएको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार सोमबार रायगढमा राणेले जन आशीर्वाद यात्राका क्रममा भनेका थिए, मुख्यमन्त्रीलाई स्वतन्त्रता वर्षको बारेमा थाहा नहुनु लाजमर्दो कुरा हो। उनले भाषणको क्रममा पछि फर्किए र स्वतन्त्रता वर्षका बारेमा जान्नका लागि सोधे, यदि म त्यहाँ हुन्थे भने उनलाई जोडले थप्पड हान्थे, उनले भनेका थिए। उता अफगानिस्तानमा रहेका अमेरिकी सेना फिर्ताको समय सीमा लम्ब्याउन दबाव बढेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त महिनाको अन्त्यपछि अफगानिस्तानमा सैनिक राख्ने या नराख्ने बारेमा छिट्टै निर्णय लिने पनि बताउनु भएको छ। राष्ट्रपति बाइडेनलाई साझेदारहरूले थप मानवीय उद्धार जारी राख्नुपर्ने भएकाले काबुल विमानस्थलमा फौज फिर्ता नगर्न दबाव दिइरहेका छन्। G7 को शीर्ष बैठकमा विषय प्रमुख एजेन्डा बन्ने भएको छ। तालिबानले अर्को हप्ता भन्दा पछिसम्म अमेरिकी सेना बस्न खोजे त्यसको परिणाम राम्रो नहुने चेतावनी पनि दिइसकेको छ। पछिल्लो 24 घण्टामा झण्डै 16,000 मानिसको उद्धार गरिएको छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको घोषणा गरेको छ। मंगलबार एन्फाले आगामी एएफसी महिला एसिया कप छनौट 2022 को लागि 23 सदस्यीय टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले टीममा 7 नयाँ खेलाडीलाई स्थान दिएका छन्, जसमा आइपिएफबाट राष्ट्रिय लिग खेलेकी प्रीति राई सहित निशा थोकर, रजनी थोकर, रश्मि घिसिङ, सविता राणा, विमला विक र सृजना सिंह रहेका छन्। अन्य खेलाडी भने पुरानै अनुहार रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान गरेका छन्। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि टोली मंगलबार त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपाल क्रिकेट संज्ञानले नेपाली टिम बिहान 8 बजे सलाम इयरबाट ओमान प्रस्थान गरेको जनाएको छ। 17 खेलाडी सहित 22 सदस्यीय टिम ओमान गएको छ। सिरिजका लागि क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा गरेको छ। बलर गुलशन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। नेपाल ओमान र अमेरिका बीचको सिरिज भदौ 28 गते देखि असोज 4 गतेसम्म आयोजना हुनेछ। खेल तालिका भने सार्वजनिक भएको छैन।
अवस्था अहिलेको लागि मुख्य खबर सकियो। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।